Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाले असार 5 गते 77 जिल्ला र 6 महानगरपालिका इन्चार्ज तथा सह इन्चार्ज तोक्यो। लामो कसरतपछि नेकपाले जिल्ला इन्चार्ज तथा सह इन्चार्ज तोकेर पार्टी एकताको कामलाई पूर्णता दिएको थियो। तर अन्य संगठन जस्तै यो पनि विवाद रहिन हुन सकेन। त्यसो त नेकपाले पूर्व एमाले र पूर्व माओवादीबीच सहमतिका आधारमा जिम्मेवारी तोके पनि विवाद रहित कमिटी बनाउन सकेन। नेकपामा विवाद र असन्तुष्टि तब आउन थाल्यो जब सचिवालय टिमको घोषणा भयो। त्यस यता गठन भएका कमिटी गठनमा विवाद र असन्तुष्टिका श्रृङ्खला रोकिएका छैनन्। बरु अहिले विभागको भागबण्डमा आउँदा झनै ठुलो विवाद सिर्जना भएको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्ने गरी पछिल्लो पटक जिल्ला इन्चार्ज तथा सह इन्चार्ज तोकेपछि नेकपाका केही नेताको असन्तुष्टि आयो। वरिष्ठताको मापदण्ड तोडेर जुनियर माथहत सिनियर नेताहरूलाई राखिएको भन्दै केही नेताहरूले जिम्मेवारीमा असन्तुष्टि जनाएका छन्। जस्तो कि प्रदेश नम्बर 3 उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रहेका अरुण नेपालले पनि जिम्मेवारीप्रति असन्तुष्टि जनाएका छन्। उनलाई सिन्धुपाल्चोक जिल्ला सह इन्चार्जको जिम्मेवारी तोकिएको थियो। त्यहाँ कृष्णप्रसाद सापकोटाले जिल्ला इन्चार्जको जिम्मेवारी पाएका छन्। नेपालले आफू घटुवामा परेको भन्दै असन्तुष्टि जनाएका छन्। उनी सिन्धुपाल्चोकको सह इन्चार्ज तोकिएका छन्। त्यसै गरी डडेलधुरा इन्चार्ज तोकिएका केन्द्रीय सदस्य खगराज भट्टाले जिम्मेवारी अस्वीकार गरेका छन्। उनले जुनियर नेता मातहत आफू जिल्ला इन्चार्जमा बस्न नसक्ने बरु पार्टी केन्द्रीय सदस्यबाट राजीनामा दिने सन्देश प्रदेश इन्चार्ज र अध्यक्षलाई दिएका छन्। रसुवाको सह इन्चार्जको जिम्मेवारी पाएका माधव अर्यालले पनि असन्तुष्टि पोखेका छन्। उनले बाहिर जिल्लाबाट आफ्नो जिल्लामा इन्चार्ज ल्याइएको भन्दै असन्तुष्टि पोखेका हुन्। त्यहाँ नुवाकोटकी विमला सुवेदीलाई जिल्ला इन्चार्जको जिम्मेवारी दिएको छ। यसबाहेक पूर्व रुकुमको सह इन्चार्जको जिम्मेवारी पाएकी पूर्व मन्त्री कमला रोकाले पनि जिम्मेवारीमा असन्तुष्टि जनाएकी छिन्। रुकुममा बेखमान खड्कालाई इन्चार्जको जिम्मेवारी दिएको छ। काठमाडौँको सह इन्चार्जको जिम्मेवारी पाएकी नेत्री अञ्जना विसङ्खेले पनि असन्तुष्टि जनाएकी छिन्। काठमाडौँमा सावित्रा भूषाल इन्चार्ज छिन्। विसङ्खेसहित कुमार पौडेल, दिलीप महर्जन, नारायण सिलवाल, पार्वती थापा, वसन्त मानन्दर, मुक्ति नारायण प्रधान, रामेश्वर फुयाल र सुरेन्द्र मानेन्दर सह इन्चार्ज छन्। जिल्ला इन्चार्ज तथा सह इन्चार्ज अगाडि नेकपाले जिल्ला अध्यक्ष र सचिव तोकेको थियो। त्यहाँ पनि केही नेताले असन्तुष्टि राखेका थिए। जस्तै केहीले घटुवा पर्नु परेको आक्रोश व्यक्त गरेका थिए भने कोही सधैँ एउटै व्यक्तिलाई नेतृत्वको जिम्मेवारी दिएको भन्दै स्वीकार नभएको भन्दै खुलेर असन्तुष्टि राखेका थिए। सिफारिस गरेर पठाएका नामभन्दा अरू व्यक्ति नै नेतृत्वमा आएपछि जिल्लाका नेता अचम्ममा समेत परेका थिए। रूपन्देही जिल्ला कमिटीको सचिव चयन भएका दधिराम न्युपानेले आफूलाई सचिव पद स्वीकार्य नभएको आक्रोश पोखेका थिए। उनी पूर्व माओवादीको पोलिट ब्युरो केन्द्रीय सदस्य र रूपन्देही इन्चार्ज समेत भइसकेका हुन्। नेकपाले 77 जिल्ला कमिटीका अध्यक्ष र सचिव टुङ्गो लगाउँदा केन्द्रीय कमिटीका 6 जिल्ला अध्यक्ष र 9 जिल्ला सचिवको भूमिकामा दिएको थियो। आफूभन्दा जुनियरको मातहतको जिम्मेवारी दिएको भन्दै केही जिल्लाका सचिवहरूले उक्त पद नलिने घोषणा नै गरे। उनीहरूले खुलेर असन्तुष्टि जनाएपछि नेतृत्वलाई उनीहरूको जिम्मेवारी हेरफेर गर्ने दबाव नै पर्यो। साउन 5 सचिवालय बैठकले जिल्ला इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाउँदा घटुवामा परेका ती नेताको जिम्मेवारी पनि हेरफेर गर्यो। अर्थात् अहिले जिल्ला कमिटीको सचिवमा घटुवा भएका नेताहरूलाई सम्बन्धित जिल्लाको इन्चार्ज र 1 सह इन्चार्ज तोकिएको छ। त्यसपछि खाली रहेको सचिव पदमा कसलाई ल्याउने भन्ने विवाद सबै जिल्लाहरूमा सुरु भएको छ। केन्द्रीय सदस्यबाट सचिवमा घटुवा भएका मध्ये तत्कालीन माओवादी तर्फका युवराज भट्टराई रौतहट, गोपी अछामी मोरङ, डाचाराज वाग्ले सर्लाही, श्रवण यादव धनुषा, शालिग्राम जम्मरकटेल धादिङ लगायतका केही जिल्लाले जिल्ला सचिवको जिम्मेवारी पाएका थिए। गत असोज 5 बसेको सचिवालय बैठकले साथै प्रदेशका इन्चार्ज, सह इन्चार्ज र प्रदेश सङ्गठन कमिटीका अध्यक्ष र सचिव टुङ्गो लगाएको थियो। उक्त निर्णयपछि धेरै नेता असन्तुष्ट बने। बैठकले सबै प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव टुङ्गो लगाएको थियो। त्यतिबेला सचिवालयका वरिष्ठ नेता नेपाल, दक्षिण अफ्रिका र प्रवक्ता नारायणकाजी श्रेष्ठ चीन भ्रमणमा थिए। सचिवालयका 2 सदस्यहरूको अनुपस्थितिमा निर्णय गरिएको भन्दै नेता नेपाल र उनी निकटका अन्य नेताहरूको असन्तुष्टि छरपष्ट बाहिर आयो।
नेकपाले त्यसअघि सरकार संसद र स्थानीय तहको मुख्य जिम्मेवारीमा रहेका नेता कार्यकर्तालाई कुनै पनि स्तरको पार्टी कमिटीको कार्यकारी पदमा नराख्ने निर्णय गरेको थियो। साउन 24 बसेको सचिवालय बैठकले साङ्गठनिक एकीकरणका लागि सहज बनाउन सङ्घीय र प्रदेश सरकारका मन्त्री प्रादेशिक संसदका दल नेता र उपनेता सङ्घीय संसद र प्रदेश सभामा प्रमुख सचेतक सचेतक संसदीय समितिका सभापति जिल्ला समन्वय समितिका संयोजक सहसंयोजक तथा स्थानीय तहका प्रमुख उपप्रमुख र अध्यक्ष उपाध्यक्षलाई पार्टीको कुनै पनि स्तरको कार्यकारी पद अध्यक्ष सचिव पदको जिम्मेवारी नदिने निर्णय गरेको थियो। तर अध्यक्ष द्वैले प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 मुख्यमन्त्रीलाई पार्टी इन्चार्ज तोकेपछि यो निर्णयको चर्को विरोध र असन्तुष्टि बाहिर आए। यही निर्णयलाई लिएर नेता नेपालले नेकपामा पहिलोपटक नोट अफ डिसेन्ट लेखे। असन्तुष्टि त्यति मात्र सीमित भएन, उनले स्थायी कमिटीका छुट्टै नेताहरूको भेला समेत गरे। त्यति बेला आफैले बनाएको मापदण्ड मिचेको भनेर पार्टीभित्रैबाट अध्यक्ष द्वैको आलोचना भयो। प्रदेश कमिटीको पनि यो निर्णयपछि अन्य कमिटी एकीकरणमा पनि यो मापदण्ड लागू भएन। त्यो विवादले नेकपामा लामो समय एकीकरणका काम अगाडि बढ्न सकेन। नेकपाले पार्टी एकता घोषणा लगत्तै गठन गरेको 441 सदस्यीय केन्द्रीय कमिटीमा नपरेको र गुटगत स्वार्थ रहेको भन्दै तत्कालीन दुवै पार्टीका नेताहरूले असन्तुष्टि जनाए। मुख्यत तत्कालीन माओवादीका 87 पोलिट ब्युरो सदस्यले एकीकृत पार्टीको नेतृत्व कमिटीप्रति फरक मत राख्दै प्रचण्डलाई ज्ञापन पत्र नै बुझाए। 87 केन्द्रीय सदस्यले बुझाएको फरक मतमा दुई पार्टीबीचको एकता प्रक्रियामा तत्कालीन माओवादी केन्द्रका तर्फबाट केन्द्रीय समिति सदस्यहरू छनौट गर्दाको विधि र प्रक्रियाप्रति उनीहरूको गम्भीर असहमति रहेको कुरा उल्लेख थियो। त्यस्तै महिला, दलित, मधेसी, मुस्लिम, आदिवासी, जनजाति, मजदुर, शहीद तथा बेपत्ता परिवार एवं घाइते तथा अपङ्गहरूको समुचित प्रतिनिधित्व नगराइएको, जिल्लागत सन्तुलन नमिलाइएको, पूर्णकालीन सक्रिय र निरन्तर खट्ने नेताहरूलाई केन्द्रीय कमिटीमा समेट्न छुट्याइएको भन्दै उनीहरूले गम्भीर असहमति राखेका थिए। यस्तै अन्य नेताहरूले पनि सामाजिक सञ्जाल औपचारिक कार्यक्रममै असन्तुष्टि जनाएका थिए। तत्कालीन माओवादीमा जस्तो विवाद तत्कालीन एमालेमा भने देखिएन। त्यसबाहेक केन्द्रीय कमिटीमा पार्टी विधानले उल्लेख गरे बमोजिम महिलाको कोटा नपुर्याएको भन्दै पार्टीभित्रैबाट नेतृत्वको चर्को आलोचना भएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रमा रहँदा पाएको स्थानभन्दा तल पाएको भन्दै उनीहरूले आफूले पाएको जिम्मेवारी समेत लिन मानेनन् भने कतिपयले बैठक नै बहिष्कार गरेर असन्तुष्टि जनाए। 45 सदस्यीय स्थायी कमिटी गठनपछि आमन्त्रित सदस्य राखिएको भन्दै तत्कालीन एमालेको अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले चर्को असन्तुष्टि जनाए। आफूलाई अपमान हुने गरी जिम्मेवारी दिएको उनको गुनासो रहँदै आएको छ। त्यसबाहेक नेता अमिक शेरचन पनि नेतृत्वसँग असन्तुष्ट देखिएका छैनन्। स्थायी समितिमा पदेन सदस्य नबनाएको भन्दै उनले पनि असन्तुष्टि जनाउँदै आएका छन्। अहिले यी नेताहरू आएको प्रमुखमा दावी गरेका छन्। त्यस्तै तत्कालीन माओवादीका नेता हितमान साखे स्थायी कमिटीमा नपरेको भन्दै नेतृत्वसँग असन्तुष्टि रहँदै आएका छन्। साखे तत्कालीन माओवादी केन्द्रमा विद्यार्थीको फ्याक्सन इन्चार्ज थिए। स्थायी कमिटीमा तत्कालीन एमालेका 26 र तत्कालीन माओवादीका 19 नेता छन्। जेठ 3 पार्टी एकताको घोषणा गर्दा 9 सदस्यीय केन्द्रीय सचिवालय रहने निर्णय भएको थियो। तत्कालीन एमालेबाट 6 र तत्कालीन माओवादीबाट 3 सदस्य राखेर सचिवालय बन्यो। अध्यक्ष द्वैको निर्णयमा सचिवालय बनेको थियो। 9 सदस्यीय सचिवालयमा 1 पनि महिला अट्न सकेनन्, जसको अहिले पनि आलोचना हुँदै आएको छ। त्यसबाहेक सचिवालय बनाउँदा तत्कालीन एमालेका नेता भीम रावलको पनि असन्तुष्टि रहँदै आएको छ। पार्टी विधानमा सचिवालय भन्दा निर्णायक स्थायी कमिटी छ, तर स्थायी कमिटीको बैठक नबोलाउने र सचिवालयमा पनि पर्याप्त छलफल नगर्ने भनेर अध्यक्ष द्वैको समेत सचिवालय तह र स्थानीय कमिटीमा नेताहरूले आलोचना गर्दै आएका छन्। पार्टी एकता घोषणा गर्ने दिन महासचिवको दावेदार मानिएका सचिवालयका सदस्य ईश्वर पोखरेललाई झड्का लाग्यो। महाधिवेशनबाट निर्वाचित महासचिवलाई छाडेर आफूभन्दा तल्लो वरियताका नेतालाई महासचिवको जिम्मेवारी दिएको भन्दै पोखरेल असन्तुष्ट देखिएका थिए। अध्यक्ष द्वैको निर्णयमा 9 वरियतामा भएका नेता विष्णु पौडेल महासचिव भए। उनको यही असन्तुष्टि अहिले पनि बेला बेला देखिने गरेको नेकपाकै नेताहरूले बताउने गरेका छन्। नेता पोखरेल तत्कालीन एमालेको निर्वाचित महासचिव थिए। युवा तथा विद्यार्थी जस्ता जनवर्गीय सङ्गठनको नेतृत्व चयनमा पनि असन्तुष्टि देखिए। गत जेठ 3 पार्टी एकताको दिन पारेर नेकपाले जनवर्गीय सङ्गठनको एकता टुङ्गो लगाएको थियो। तर जनवर्गीय सङ्गठनको संयोजक र सहसंयोजकको नाममा धेरै त्रुटि भएको भन्दै नेताहरूले तीव्र
असन्तुष्टि जनाएका थिए। जनवर्गीय संगठनको एकतापछि अनेरस विकास सह संयोजकको जिम्मेवारी पाएका रञ्जित तामाङले पार्टीले आफूलाई अन्याय गरेको भन्दै खुलेरै असन्तुष्टि जनाए। तामाङ तत्कालीन माओवादी केन्द्रमा पहिलोपटक निर्वाचनबाट अखिल क्रान्तिकारी अध्यक्ष भएका थिए। प्रधानमन्त्री ओलीको जोडबलमा एन मोहरलाई संयोजक बनाइएको आरोप तत्कालीन एमाले निकटका विद्यार्थी नेताहरूले रहँदै आएको छ, जस्तो कि तत्कालीन अनेरस विका वरिष्ठ उपाध्यक्ष रश्मी आचार्यले पनि असन्तुष्टि जनाएका थिए। यस्तै युवा संगठनमा पनि तत्कालीन एमालेका युवा नेताको असन्तुष्टि रहँदै आएको छ। हाल संयोजक बनेका रामप्रसाद सापकोटाप्रति प्रधानमन्त्री ओली नै असन्तुष्ट रहँदै आएको तत्कालीन एमालेका नेताहरू नै बताउँछन्। उदा नेतृत्वलाई लिएर विद्यार्थी संगठनमा देखिएको विवाद पछिल्लो दिनमा छरपष्ट देखिन थालेको छ, जस्तो कि केही दिन अघि अध्यक्ष महरले बोलाएको बैठकमा तत्कालीन माओवादी र वरिष्ठ नेता नेपाल समूहका विद्यार्थी नेताले बहिष्कार गरेका छन्। 22 जनवरीकै संगठनको भागवण्ड गर्दा तत्कालीन एमाले 16 र तत्कालीन माओवादीले 6 संगठनको नेतृत्व लिएको छ। नेकपामा गठन हुन बाँकी विभागमा पनि विवाद छ। संगठन विभागमा वामदेव गौतम र रामबहादुर थापाको दावी रह्यो, तर अन्तिममा आएर गौतमलाई जिम्मेवारी दिने सहमति बन्यो। यस्तै विदेश विभागमा माधव नेपालको टुङ्गु लाग्यो, तर स्कुल विभागमा सबैभन्दा ठुलो विवाद देखियो। विभागको प्रमुख हुन ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठले दावी पेश गरे। यी दुई नेताको विवादका बीचमा घनश्याम भूषालले पनि दावी आयो। यस्तै सचिवालयका वरिष्ठ नेता जननाथ खनालको पनि दावी आउन थालेको छ। त्यसबाहेक अन्य नेताहरू पनि दावी पेश गर्न थालेका छन्। पछिल्लो समय स्कुल विभागमा विवाद भएपछि टुङ्गाउने भनिएको नेकपाको एकता प्रक्रिया नै अड्किएको छ। सचिवालय बैठक अनिश्चित भएको छ भने नेताहरू आरोप प्रत्यारोपमा देखिन थालेका छन्। नेकपामा 32 विभाग रहने व्यवस्था विधानले गरेको छ, जसमा तत्कालीन एमाले 18 र तत्कालीन माओवादीले 14 विभागको नेतृत्व लिने सहमति अध्यक्षद्वयमा भइसकेको छ। तर स्कुल विभाग भने तत्कालीन कुन समूहले लिने भन्ने कुरा टुङ्गिन सकेको छैन। नेकपामा अझै आयोग, मञ्च, प्रवास लगायतका एकीकरणका कामहरू बाँकी नै रहेका छन्।